ल साथीहरू आज हामीले रिएक्जाम इङ्ग्लिसको होल सेट सल्युसन गर्छौँ है साथीहरू। योभन्दा पहिला मैले के सिकाएको थिएँ भने साथीहरू अब क्वेसन नम्बरमा आउने 1 अनसिन प्यासेज पनि सिकाएँ कसरी गर्ने हो। 2 र 3 मा आउने लिटरेचरको पनि सिकाएँ साथीहरू। 4 मा आउने स्टोरी सबै सिकाएँ। तर 5 मा आउने लेटर पनि सिकाएँ। तर 6 मा आउने साथीहरू ग्रामर हैन सबै सिकाएँ। अब आज भनेको लास्टमा भनेको साथीहरू के सिकाउँदैछु भने मैले होल सेट सल्युसन सिकाउँदैछु साथीहरू। जसले हेर्नु भएन त्यो साथीले गएर हेर्न सक्नुहुन्छ। रिएक्जाम क्लास 12 को प्लेलिस्टमा गएर सम्पूर्ण भिडियो। ल साथीहरू भिडियो स्टार्ट गरौँ है साथीहरू। हेर्नुस् त हामीले आज कुन सेट सल्युसन गर्छौँ भन्दाखेरि साथीहरू अस्मिता बुकको सेट 3 को गर्छौँ है साथीहरू। हेर्नुस् त अब सबभन्दा सुरुमा हामीलाई के हुन्छ भन्दाखेरि अब सबैलाई थाहा क्वेसन नम्बर 1 मा भनेको साथीहरू अनसिन प्यासेज हुन्छ। हेर्नुस् त के भने रिड द फ्लोइङ टेक्स्ट अबाउट अ फिटनेस एक्टिभिटिज एन्ड कम्प्लिट द टास्क ड्याट फ्लो। सबभन्दा सुरुमा त अब अनसिन प्यासेज देख्दा बित्तिकै सबभन्दा सुरुमा हामीले के गर्न पर्यो क्वेसन हेर्न पर्यो साथीहरू। अब यो पढ्नभन्दा सबभन्दा सुरुमा क्वेसन हेरेपछि बल्ल थाहा हुन्छ कि हामीलाई छिटो के आइछ भनेर थाहा हुन्छ। हेर्नुस् त के गर्ने सन्द एमा के त कम्प्लिट द फ्लोइङ सेन्टेन्स युजिङ द वर्ड हाइलाइटेड इन द टेक्स्ट टु अफ दोज वर्ड आर नट नेसेसरी। हामीलाई के भनेको साथीहरू यहाँ अब हामीलाई क्वेसन भनेको 5 वटा देख तर हामीलाई उसमा बुकमा हाइलाइटेड वर्ड कतिवटा देख 7 वटा देख। अब त्योभन्दा 5 वटा मात्र काम लाग्छ 2टा नचाहिने छ भनेको। हेर्नुस् त सन्द सुरुमा के भनौँ एक्सट्रोभर्ट पिपल लाइक सोसलाइजिङ विथ अदर भन्यो। अब एक्सट्रोभर्ट भन्ने थाहा होला हजुरलाई इन्ट्रोभर्ट र एक्सट्रोभर्ट। एक्सट्रोभर्ट भनेको साथीहरू सबैसँग बोल्न हाँस्न मन पराउने। इन्ट्रोभर्ट भनेको मन नपराउने भनेको साथी। हेर्नुहोस् त अर्को के भने अ नाइस होम एन्ड अ कार ह्याज बिकम अ डट मार्कर इन टुडेज सोसाइटी। के भने एउटा राम्रो घर र कार भनेको टुडेज सोसाइटीको डट हो भन्ने हो कि साथीहरू। अर्को भने हेर्नुहोस् त सीमा आई फाउन्ड युजिङ दिस मेसिन इजी बिकज आई वाज वेल डट भन्यो। अब के भने उनले एउटा मेसिन प्रयोग गर्दा रहेछन् किनकि उनलाई वेल तरिकाले अब के भने त्यहाँ के भनेको अब वी निड टु इलिमिनेट अल आवर अजिप्सन फर ट्रु भन्यो। तर इफ यु ह्याड डन वेल डट यु हेभ अ बेटर लाइफ नाउ भन्यो। अब हामीले यो पढेपछि सन्द सुरुमा के हेर्ने भने चाहिँ हाइलाइटेड वर्ड हेर्ने साथीहरू। अब के हो भनेर हेर्नुहोस् सन्द सुरुमा हामीलाई के दियो रिलेटेड दियो। अब रिलेटेड भनेको त ट्याक्क अब थाहा पाइएन। अब रिलेटेड थाहा पाइएन भने ट्याक्क यो लाइन पढ्ने। अब यसमा के भन्न खोजेछ भन्ने थाहा पाइन्छ कि साथीहरू। हेर्नुहोस् हाउएभर द गड ब्रह्मा सम्पत्ति कन्भिन्स हिम एग्रिङ ड्याट एटलिस्ट सम with little dust in their eyes will understand it. The Buddhas relented that relented in agreed to teach। यहाँ के भन्नु साथीहरू द बुद्ध रिलेन्टेड इन एग्रिड टु टिच भन्छ। यहाँ चाहिँ बुद्ध भनेको मानेछन् गरे कि। अब द बुद्ध रिलेन्टेड अब रिलेन्टेड भनेको अब यहाँ मान्नुसँग केही त सम्बन्ध छ साथीहरू। बुद्ध रिलेन्टेड इन एग्रिड टु टिच। अब रिलेटेड भनेको साथीहरू के हो भन्दाखेरि यहाँ चाहिँ बुद्धले अब भन्न मानेछन् भने के भयो अब बुद्ध यहाँ राम्रो भयो नि होइन साथीहरू। यहाँ रिलेटेड भनेको के भयो नरम हुनु भइन्छ कि साथीहरू नरम हुनु। अब अर्को हेरौँ त साथीहरू यहाँ अब कम्पनियन्स। अब कम्पनियन्स भन्ने अब साथीहरू धेरै साथीलाई थाहा होला। अब कम्पनी भनेको त साथीहरू के भन्दाखेरि कहिले भन्छ नि साथी आइजन कम्पनी जाम हामी अब टोइलेट अब स्कुलमा हुन्छ नि टोइलेट जानु कम्पनी आइजन भने कम्पनियन्स भनेको फेरि साथीहरू है साथीहरू साथीहरू। अब अर्को यो अवाकनिङ। अब अवाकनिङ भन्ने त सब साथीलाई थाहा होला। अब अवाकनिङ भनेको साथीहरू उसो जागरण गर्नु जागरण अवाकनिङ एज भन्ने भने पढ्नु होला नि त्यो भनेको जागरण गर्नु हो साथीहरू जागरण गर्नुभयो। अब अर्को हेर्नुहोस् त कन्टिन्युड भन्ने निरन्तर यो पनि थाहा छ सबैलाई। अब अर्को हेर्नुहोस् त स्ट्याटस भनेको साथीहरू अब आफ्नो फ्यामिली स्ट्याटस भन्छ नि स्थिति के साथीहरू स्थिति अवस्था कस्तो छ भनेर। अब प्रिभियसली भन्ने पनि थाहा होला साथीहरू पहिलाको पुरानो भन्ने प्रिभियस। अब अर्को यहाँ के भनिदियो भने साथीहरू इन्स्ट्रक्टेड। अब इन्स्ट्रक्टेड भनेको पनि थाहा होला साथीहरू। इन्स्ट्रक्टेड भनेको के इन्स्ट्रक्सन दिएको के निर्देशित गर्नु भनेको। अब यहाँ हेरौँ त के मिल्दो रहेछ सन्द सुरुमा के हुन्छ एक्सट्रोभर्ट पिपल लाइक सोसलाइजिङ विथ अदर। अब यहाँ चाहिँ साथीहरू अब नरमहरू भन्ने मिल्दैन। कम्पनी साथीहरू भन्ने पनि मिलेन साथीहरू।
अब अवाकिनिङ अब जागरण गर्ने जस्ता अब हल्का मिले जस्तो पनि छ। कन्टिन्यू भनेको निरन्तर भन्ने कुरो पनि अलि मिलेन साथीहरू। अब अवस्था भन्ने पनि मिल्दैन। अब पुरानो अब एक्सट्रोभर्ट पिपलहरू सोसलाइजिङमा अलिक पुरानो भन्ने अलि मिल्दैन साथीहरू। इन्स्ट्रक्टेड अब निर्देशित हुन्छन् भन्ने पनि अलि मिलेन। अब यहाँ चाहिँ मिले जस्तो भएको अवाकिनिङ हो साथीहरू होइन। अब त्यही पनि अर्को हेर मलाई हेर्नुहोस् त अर्को के भने साथीहरू, अ नाइस होम इन अ कार ह्याज बिकम द मार्कर अफ टुडेज फ्यामिली टुडेज सोसाइटी। के भएछ भने साथी राम्रो घर र कार अहिले सोसाइटीको के हो साथीहरू, यहाँ हेर्नुहोस् त हामीले यहाँ के हेर्थ्यौँ स्ट्याटस। अब स्ट्याटस हो नि होइन साथीहरू अहिलेको भनेको त यहाँ स्ट्याटस ट्याक्क मिल्यो नि त, त्यही भएर मैले सुरुमै लेखेको साथीहरू स्ट्याटस। अब सुरुको वानको मिले होइन है। अब अर्को हेर्नुहोस् त आई फाउन्ड युजिङ दिस मेसिन इजी बिकज आई वाज वेल्ड। अब यहाँ चाहिँ के भयो भने साथीहरू अब त्यसलाई अब राम्रोसँग त मेसिन चलाउन आउँदो रहेछ किनकि त्यसले त पहिल्यै के छ साथीहरू इन्स्ट्रक्टेड। अब इन्स्ट्रक्टेड त्यसले त त्यसको बारेमा जानकारी छ भने पो वेल तरिकाले चलाउँछ। त्यही भएर यहाँ चाहिँ के भयो साथीहरू इन्स्ट्रक्टेड। अब अर्को हेर्नुहोस् त वी निड टु इलिमिनेट अल आवर अज्युम्सन फर ट्रु फ्रेन्डसिप भन् जस्तो कुरो मिल्छ नि हो किन साथीहरू भन्नुहोस् त। अब नराम्रा कुरा जम्मै अज्युम्सन गर्न पर्ने ट्रु केमा हो फ्रेन्डसिपमा हो। त्यस अब फ्रेन्डसिप भनेको यहाँ के हो साथीहरू कम्पनियन्स हो। अब यहाँ चाहिँ के भयो साथीहरू कम्पनियन्स है। ल अब यहाँ लेख्नुहुन्छ अर्को हेर्नुहोस् त इफ यु ह्याभ डन वेल यु हेभ अ बेटर लाइफ नाउ। के हुन्छ साथीहरू अब तपाईँले पहिल्यै चाहिँ राम्रो गरे पार पो अहिले बेटर लाइफ हुन्छ। त्यही भएर यहाँ चाहिँ के मिल्न सक्छ साथीहरू हेर्नुहोस् त प्रिभियसली इफ यु ह्याड डन वेल प्रिभियसली यु हेभ अ बेटर लाइफ नाउ। अब तपाईँले पहिल्यै राम्रो गरे भए पो अहिले राम्रो हुने हो र त्यो हुन्छ। अब यहाँ हामीले अब 90 टाक के छ साथीहरू ए नम्बरको एक्सट्रोभर्ट पिपल लाइक सोसलाइजिङ विथ अदर। अब रिलेटेड भन्ने मिल्दैन भने मैले साथीहरू होइन रिलेटेड चाहिँ छ अवाकिनिङ भनेको अलि मिल्ने हो। अब हाम्रो बच्यो अर्को के भन्छ अब कन्टिन्युड बच्यो अब निरन्तर भन्ने मिल्दैन तर हाम्रो अलि मिले जस्तो लाग्ने यो अब अवाकिनिङ भन्ने एमा भयो साथीहरू अवाकिनिङ एमा भयो। यो लेख्नु तपाईँहरूले। अब अर्को हेर्नुहोस् त के भन्ने साथीहरू रिड द टेक्स्ट अगेन एन्ड राइट। के भन्यो भने ट्रु भयो भएर साथीहरू यो स्टेटमेन्टसँग एग्री हुनुहुन्छ भने ट्रु लेख्ने स्टेटमेन्टसँग एग्री हुनुहुन्न भने फल्स लेख्ने। तर यो हामीलाई यो प्यासेजमा दिएको छैन भने साथीहरू नट गिभन लेख्ने भन्यो। हेर्नुहोस् त अब एमा के भनौँ उप्का वाज नट कन्भिन्स वेन द बुद्धा सेड द्याट ही ह्याड अचिभ फुल अवाकिनिङ। अब सन्द सुरुमा गएर खोज्न पर्यो यहाँको बोल्ड अक्षर भनेको के भन्दा फुल अवाकिनिङ र बुद्ध हो। के भयो उप्का कन्भिन्स भएनन् गरे कि बुद्ध सेड द ही अचिभ फुल अवाकिनिङ। बुद्धले जम्मै जागरण प्राप्त गरे भन्दाखेरि उप्का कन्भिन्स भएनन् गरे खोज्न पर्यो। अब सन्द सुरुमा त फर्स्ट प्याराग्राफबाटै खोज्न पर्यो। अब उप्का भन्ने कुनै पनि यतातिर अवस्था दिएको छैन फर्स्ट प्याराग्राफमा। अब सेकेन्डमा खोज्न पर्यो साथीहरू। अब यहाँ चाहिँ उप्का उडाका भन्ने कुराका उडाका अब यहीँ तल उप्का भन्ने कुरो है साथीहरू हेर्नुहोस् त अब उप्का अब फुल अवाकिनिङ रहेछ के भने ही मेड अनदर वान्डर कल्ड अजीविका उप्का इन MN 26 द बुद्ध प्रोक्लेम्ड द्याट ही ह्याड अचिभ फुल अवाकिनिङ। यहाँ के भने साथीहरू हु हेभ अचिभ फुल अवाकिनिङ बट उप्का वाज नट कन्भिन्स। यहाँ चाहिँ त ट्रु है छ साथीहरू। के भन्नु साथीहरू यहाँ उप्का वाज नट कन्भिन्स त्यहाँ पनि त्यही भनेको साथीहरू यो ट्रु भयो। अब अर्को हेर्नुहोस् त बुद्ध टच द ग्रुप अफ 5 एसेटिक्स द फर्स्ट सेर्मन। अब बुद्धले यो 5वटा एसेटिकलाई फर्स्ट सेर्मन सिकाएछन् कि। अब यहाँ हेरौँ त साथीहरू अब यहाँ कहाँ छ हाम्रो यहाँ चाहिँ पुग्यो थियो। अब यो तलबाट हेरौँ त अब के हुँदो रहेछ अब साइट वेयर द एसेस अफ एस्थेटिक फेल ही मेड ग्रुप अफ 5 एस्थेटिक्स। अब यहाँ चाहिँ त्यही कुरो छ एन्ड एबल टु कन्भिन्स देम द्याट ही ह्याड इन्डिड रिच फुल अवाकिनिङ द बुद्ध देन टच देम द फर्स्ट सार्मन अल्सो नोन एज द बेनारस
सार्मन। अब यही त कुरो यही राइट जब त्यहाँ पनि अब त्यही कुरो छ, 5वटालाई सिकाएछन्। अब अर्को हेरौँ साथीहरू के भन्यो, द नोभेल एट फोल्ड पाथ इन द मिडल पाथ अलोफ or from the two extreme of sensual indolence and self mortification। अब यहाँ चाहिँ के भन्नु, यो पनि हेरौँ साथीहरू। अब यो पनि यही छिम रहेछ, अब फेरि धेरै टाढा पनि रहेनछ। द बुद्ध देन टट देम सम फर्स्ट, यो त भइसकेको। यहाँ छिमबाट द एट नोभेल, यो त सेम जस्तै छ, हेर्नु त। एट नोभेल कहाँ गए साथीहरू, एज द मिडल पाथ अलो फ्रम द टू एक्सट्रिम अफ सेन्सेसन इन्डोलेन्स एन्ड सेल्फ मोटिफिकेसन। यो पनि यहाँ सेम जस, यो पनि ट्रु ज भयो साथीहरू। सामान्यतया यो 3टा ट्रुवाला आउँदैन साथीहरू, आउने भनेको साथीहरू 2टा ट्रु 2टा फल्स एउटा नट गिभन आउँछ है साथीहरू। त्यो भनेको सिलेबसमा अनुसार है, यसमा भनेको यहाँ सबै उस दिएर रहेछ, यसमा डराउनु पर्दैन। आफ्टर हियरिङ द सेकेन्ड सार्मन अफ द बुद्धाज द 3 रिमेनिङ एसेटिक्स अल्सो रिच द स्ट्याटस अफ अराहन्ट। अब यहाँ हेरौँ त यो छ किन साथीहरू। अब हामी कहाँबाट योबाट पढौँ, द टेक्स्ट रिपोर्ट फर्स्ट सार्मन एस्थेटिक फर्स्ट भन्ने कुरो भइसक्यो साथी। हामीलाई के चाहिएको, हामीलाई चाहिएको साथीहरू 3 रिमेनिङ भन्ने कुरो छ है साथीहरू, त्यो खोज्न पऱ्यो कि हामीले। हेर्नुहोस् त यहाँ छिम, अब यहाँ छिम भनेको साथीहरू हियरिङ सेकेन्ड सार्मन द 4 रिमेनिङ यस्तो अल्सो रिड आरामन्ट। यहाँ छिम भनेको सेकेन्ड सार्मन छ साथीहरू। यहाँ छिम के भनिदियो, यहाँ पनि सेकेन्ड सार्मनै भन्ने रहेछ, तर 4 रिमेनिङ भनेको, तर यहाँ भन्न 3 रिमेनिङ। हेर्नुहोस् त यहाँ भनेको साथीहरू, यहाँ 4 रिमेनिङ भन्यो साथीहरू, तर यहाँ भनेको 3 रिमेनिङ। यो भनेको के भयो साथीहरू, फल्स भयो। अब यो हेरौँ त, एट द इन्ड अफ द रेनी सिजन द बुद्धा कम्युनिटी ग्रिड टु 60 अवाकन मोङ्स। अब 60 अवाकन मोङ्स खोज्नु पर्छ साथीहरू। अब यो कता छ, अब यो भनेको यतातिर छ जस्तो लाग्छ साथीहरू। अब यो लास्टको सधैँ लास्टतिर हुन्छ। हेर्नुहोस् त यहीँ छिम छ, एट द इन्ड अफ द रेनी सिजन वेन बुद्धाज कम्युनिटी ग्रो टु अराउन्ड 60 अवाकन मोङ्स। अब यो पनि ट्रु ज रहेछ साथीहरू। अब हामी केमा गयो साथीहरू, अब हामी गयो साथीहरू अब क्वेसन एन्सरमा। यो भनेको अनसिन प्यासेजको हेर, वाट डिड द बुद्ध हेसिटेट अन। अब बुद्धले केमा हेसिटेट गरेछन् भने, अब यो भनेको फर्स्ट लाइनमै छ, हेर्नुहोस् त। आफ्टर हिज अवाकनिङ द बुद्ध हेसिटेटेड अन वेदर अर नट ही सुड टिच द ड्रामा टु अदर। अब के भएछ यो एन्सर भनेको, यो दबाट, अब दबाट ड्रामा टु अदरसम्म भयो साथीहरू। अब अर्को क्वेसन हेरौँ त के भन्यो, वाट वेयर ह्युमन ओभर पावर्ड बाई। ह्युमनले केले गर्दा ओभर पावर्ड भएन भन्ने, अब यो पनि कुरा पनि यही छ साथीहरू। हेर्नुहोस् त, ही वाज कन्सर्न द्याट ह्युमन वेयर ओभर पावर्ड बाई इग्नोरेन्स ग्रिड एन्ड हेरेटेड। यसले भएछन् साथीहरू, 3टाले बाई भनेर लेखिदिनुहोस् यहीँ सिमबाट। कसरी लेख्नु भन्दा, ह्युमन वेयर ओभर पावर्ड बाई इग्नोरेन्स ग्रिड हेरेटेड। ल भइहाल्यो। अब अर्को भने के भन्छ साथीहरू, हाउ इज द पाथ अफ द बुद्ध। बुद्धको हाउ इज द पाथ अफ बुद्ध, बुद्धको पाथ कसरी उस भने साथीहरू। यहाँ के भने हेर्नुहोस् त, यहाँ के भने बुद्धको पाथ कस्तो छ भने साथी हेर्नुहोस् त। यहाँ अब यहाँ पाथको कुरो छ, हेर्नुहोस् त के भन्यो, इग्नोरेन्स ग्रिड इट वुड बी डिफिकल्ट फर देम टु रिकगनाइज द पाथ विच इज सबटेल डिप एन्ड हार्ड टु ग्रास। अब के भन्छ, कसरी लेख्नु पर्यो भने, द पाथ अफ बुद्ध इज भनेर साथीहरू कसरी लेख्नु भन्दाखेरि, सबस्टेल डिप एन्ड हार्ड टु ग्रास। अब यति लेखे पुग्छ साथीहरू। अब अर्को क्वेसन हेर्नुहोस् के भन्यो, हु कन्भिन्स द बुद्ध टु टिच अदर।
बुद्धलाई अरूलाई टिच गर्न कसले कन्भिन्स गर भनेको हेर्नुहोस् त, द गड ब्रह्मा समानपति कन्भिन्स। यी कसले कन्भिन्स गरेको साथीहरू? गड ब्रह्मा समपति कन्भिन्स हुन्छ, समपतिले कन्भिन्स गरेको छ। अब अर्को हेर्नुहोस् त के भने साथीहरू, वाइ डिड द बुद्ध डिसाइडेड टु भिजिट हिज 5 फर्मर कम्पनीज। अब कम्पनीज भने त भेटाइए थियो साथीहरू, यहाँ छिन्छ कम्पनी। अब यिनीहरूलाई साथीहरूलाई भेट्न किन चाहेको छ त हेर्नुहोस् त के भने, उडाका रामपुटा टु टिच देम हिज आइसाइड बट दे ह्याड अलरेडी डाइड। हेर्नुहोस् साथीहरू, अलाका र उडाका भनेको पहिल्यै मरेछन्। सो ही डिसाइडेड टु भिजिट हिज 5 फर्मर कम्पनीज। किनकि अलारा कालामा एन्ड उदाका रामपुता भन्ने साथीहरू तिनीहरू पहिल्यै मरेछन् होइन साथीहरू, ह्याड अलरेडी डाइड। सो ही डिसाइडेड टु भिजिट 5 फर्मर कम्पनीज। अब यहाँ भइहाल्यो। अब किन है छ, आफ्ना साथीहरू पहिल्यै मरेछन्, त्यही भएर तिनीहरूलाई भेट्नलाई है छ। अब अर्को हाम्रो साथी लिट्रेचर सेक्सनको है साथीहरू, लिट्रेचर सेक्सनको क्वेसन नम्बर 2 को, हाउ डज द न्यारेटर हेल्प रुन्तु बिफोर लिभिङ द ओल्ड होम। यो माई ओल्ड होमबाट यो त मैले अरूलाई सिकाए पनि थिएँ। अब हेर्नुहोस् त कसरी लेख्न पर्यो, द न्यारेटर हेल्प रुन्तु बिफोर लिभिङ हिज ओल्ड एज बाई अफरिङ डिफ्रेन्ट हाउस होल्ड इक्विपमेन्ट एन्ड आइटम ड्यू टु द पुअर फाइनेन्सियल स्ट्याटस अफ रुन्तु। द न्यारेटर गिभ हिम 2 लार्ज टेबल, फ्यु क्यान्डल्स एन्ड इन्सेन बर्नर। के दिएछ भन्दै साथीहरू, न्यारेटरले क्यान्डल दिएछ, त्यहाँ 2टा टेबल दिएछ र एउटा इन्सेन बर्नर दिएछ साथीहरू। अब अर्को हेर्नुहोस् त के भने साथीहरू, वाइ डिड पिलायो एन्ड इलिसिन्डा इम्प्रेन्स द ओल्ड म्यान इन द चिकन कुप। अब त्यो ओल्ड म्यानलाई त किन त एलिसेन्डा र पिलायोले कुखुराको खोरमा थुन्दे भनेको साथी हेर्नुहोस् त, पिलायो एन्ड एलिसेन्डा इम्प्रेन्स द ओल्ड म्यान इन द चिकन कोप थिङ्किङ द्याट हि इज एन एन्जल एन्ड हि वाज देयर टु टेक देयर चिल्ड्रेन। किन भन्दाखेरि साथीहरू, अब तिनीहरूलाई लागेको छ कि अब त्यो भनेको एउटा एन्जल हो, त्यहाँ तिनीहरूको छोरो त बिरामी भएको थियो एलिसेन्डा र पेलाएको। अब त्यसले त्यो त छोरोलाई मारेर लग्नलाई आयो, त्यहीँ भएर थुन्दिकान् क्या तिनीहरूले, बुझ्नुभयो नि। ल अब अर्को क्वेसन हेर्नु साथीहरू, अर्को क्वेसन भनेको अरूमा देख साथीहरू। अब एक्सप्लेन, यो यसरी एक्सप्लेन गर्न गाह्रो हुन्छ साथीहरू पोएम। अब हामीले के गरिन्छ, यो वाट डु यु मिन बाई सफ्ट स्टोम, हाउ कुड द स्टोम बी सफ्ट, एक्सप्लेन गरेर भने हेर्नुहोस् साथीहरू। अब के भयो, द टर्म सफ्ट स्टोम signifies its meaning itself by presenting the concept of soft that is soft or smooth in the poem. The poets disturb feeling that aren't disastrous are generalized by the term soft system। अब के भने साथीहरू, अब त्यो भनेको साथीहरू हाउ कुड यो तिमीले अब कसरी त्यसलाई सफ्ट भन्न सक्छौ भन्दाखेरि, अब स्टोम भनेको, अब स्टोम भनेको त डिजास्टरवाला हुन्छ नि, तर यसमा के भने सफ्ट स्टोम। सफ्ट स्टोम भनेकोले यो सफ्ट छ भनेर भन्ने क्या साथीहरू। ल अर्को हेर्नुहोस् साथीहरू, डीमा हेर्नुहोस् साथी के, वाट डु यु पियस मुस्लिम बिलिभ द्याट ह्युमन हिस्ट्रीको बारेमा अब यो पियस मुस्लिमहरूले के बिलिभ गर्छन् भनेको साथीहरू, हेर्नुहोस् त के बिलिभ गर्दो रहेछन्। पियस मुस्लिम बिलिभ द्याट अल हिस्ट्री फलोज द कुरान, अल द हिस्ट्री बिफोर प्रोफेट मोहम्मद वाज मोस्टली मिनिङलेस एन्ड अल हिस्ट्री आफ्टर द्याट फ्लोइङ कुरान्स रिभेलेसन रिभल्भ अराउन्ड द मुस्लिम उम्मा। अब के भन्छन् साथीहरू, यो मुस्लिम कम्युनिटीले के भन्दो रहेछ भने, सबै यो हाम्रो हिस्ट्री जति सुरुवात भएको भनेको कुरानबाट हो भन्दो रहेछ कि साथीहरू। अर्को हेर्नुहोस् त के भन्यो भने, यहाँ भनेको नि अर्धे छ, अर्धेपछि हामीले अब जे गरे पनि भयो। अब हामीले गर्छौँ कुन गर्छौँ, अकर्डिङ टु द अनेस्ट याङ वुमन वाट आर द इन्डिकेसन द्याट हर हस्बेन्ड हेज फेलन इन लभ विथ फेमस एक्सटेट डिस्क्राइब्ड भनेको साथीहरू। अब के गर्ने भन्दा हेर्नुहोस् त, द इन्डिकेसन अफ लभ
of her husband fell in love with famous actress. Are her husband send a flower to actress and she knows from florist. Her husband forget love letter on table which she is unable to call and apologize offering thousands of kisses साथीहरू यो भएर थाहा पाइन्छ। अब अर्को हेर्नुहोस् साथीहरू, अर्को भनेको पनि लिटरेचर सेक्सनको साथीहरू कुनको 5 मार्क्सवाला। अब 5 मार्क्सवालामा हेर्नुहोस् साथीहरू के भन्यो भने एउटामा हामीलाई पोएम देख। अब पोएम देखायो के भन्यो, आई वाज माई ओन रुटबाट आई वान्टेड टु बी मेन वान्टेड टु बी एन एटेम्प एट लाइफ अ गेम अफ हाइड एन्ड सिक। त्यसपछि त्यहाँबाट वेन फर्गेट त्यहाँबाट एक्सेप्ट वाकिङ ब्याकवर्ड भन्यो। अब यसलाई यस्तो दियो भने कसरी गर्ने त हेर्नुहोस् त, यस्तो दियो भने डराउनु पर्दैन साथीहरू। 5 मार्क्सको क्वेसनलाई स्टार्ट गर्दाखेरि साथीहरू एउटा टपिक दिनु कि हेर्नुहोस् त मैले कसरी देखेँ, वाइ सी वान्टेड टु बी मेन। अब यहाँसम्म यस्तो देख्यो। अब यो क्वेसन मार्क गरिदिएपछि त अब के भयो भने किन हो भन्ने एक्साइटमेन्ट बढ्छ कि। हेर्नुहोस् त क्वेसन स्टार्ट गर्नुभन्दा पहिला यसरी लेख्नुपर्छ है, द अबोभ मेन्सन क्वेसन अर लाइन। अब अरूमा के गर्नुहोस् भन्दा साथै क्वेसन गराउने, यसमा भनेको लाइन आर टेकिङ फ्रम द आई वाज माई ओन रुट पोएम विच इज रिटन बाई क्यारोलिना राइटर्स जुलिया ड्रिबुर। यस्तो गरेर स्टार्ट गर्ने साथै 5 मार्क्सको क्वेसनलाई। द राइटर वान्टेड टु बी मेन फर द फ्रिडम अर अल्टिमेट रिभल्युसन फर द मेल डोमिनेट सोसाइटी। सी अलवेज वान्टेड टु टेक न्यू स्टेप फर इक्वल लाइफ अर मेल एन्ड फिमेल बोथ। सी प्लेड गेम अफ हाइड एन्ड सी विथ हर बिङ and such her being because she only believed for following the male guidelines and instructions her feet would not accept backward. She wanted forward because she is a 21st century woman and she knows about the human rights. Last na conclusion लेख्नु साथीहरु, at last this poem showed the insane condition of woman position various area. This poem encourage to all for ultimate liberation of woman। के भन्छ भने साथीहरु अल्टिमेट लिबरेसन गर्नको लागि। अब अर्को भनेको साथीहरु अर्को 5 मार्क्सको के छ भने साथीहरु अर्को भनेको अरमा दिन्छ, एउटा भनेको अरमा दिन्छ, एउटा भनेको यो डिभोटेड सन बढ्दै रहेछ, एउटा भनेको साथीहरु फेसिङ डेथ बढ्दै रहेछ। अब यो मैले गर्दिन है साथीहरु, यो बी को गर्दिन किनकि अब हजुरलाई मैले सिकाइसके 5 मार्क्सको एन्सर कसरी लिने अब यो जान्नु भयो कसरी लिने। अब हामीले कहाँको गर्छौं साथीहरु, अब इन्टरप्रेट द डाटा। अब यसलाई डाटालाई इन्टरप्रेट गर्न सिक्छौं है साथीहरु। हेर्नुस् त यसरी यो 4 मार्क्सकोमा यो 4 मार्क्स भन्ना है क्वेसन नम्बर 4 मा यो यसरी हामीलाई डाटा दियो। अब यसलाई हामीले एक्सप्लेन गर्न सिक्छौं। हेर्नुस् त यहाँ चाहिँ के दिएछ भने नेपाली स्टुडेन्टहरु कसरी यो माइग्रेट हुन्छन् के बाहिर पढ्न जान्छन् भने। हेर्नुस् त 9 र 10 मा 26,000, 10 11 मा 11,000, यहाँ चाहिँ 10,000, सहन त धेरै भनेको 18 19 मा 63,000 गएछन्। अब यसरी अब यो इन्टरप्रेट राइटिङ कसरी लेख्ने भन्दा पहिला टपिक दिनु साथीहरु। हेर्नुस् त नेपाली स्टुडेन्ट माइग्रेसन भनेर लेखे मैले साथीहरु। तर स्टार्ट गर्दै अकॉर्डिंग टू द गिवन बार चार्ट इट एक्सप्लेन अबाउट नेपाली स्टुडेन्ट माइग्रेसन युजिङ एप्रोप्रिएट ल्याङ्ग्वेज अफ इन्क्रिजिङ ट्रेन्ड। अब यो भइहाल्यो। तर स्टार्ट अब हामीले बडी कसरी लिने, बडी लेख्ने इन दिस बार चार्ट इट सो द 2009 to 19। यहाँ हेर्नुस् साथीहरु 9 देखि 19 को कुरा छ नि, त्यही भएर त्यो लेखेँ मैले। 19 माइग्रेसन रेट अफ नेपाली स्टुडेन्ट फर द अब्रोड स्टडी इन फरेन कन्ट्रिज इन 2009 to 10 देयर वाज 26,948 स्टुडेन्ट माइग्रेट टु अब्रोड। अब सिमिलरली भन्दै बिस्तारै अब यहाँ जति छन् त्यो लेख्नुस्। अब बिस्तारै यहाँ मैले लेखे छैन। अब यो 13 14 मा कति गयो, 15 मा कति गयो, 16 मा कति गयो, 17 मा कति भयो भनेर एउटा बडी गराउनु। अब लास्टमा कसरी लेख्नुस् त लास्टमा कन्क्लुजन भनेको साथीहरु इन दिस वे वी सी दैट द increasing number of students are growing rapidly day by day. The number of students increase on a large scale in comparison to base year। अब base year भन्दा धेरै बढी छन्। अब यसरी लेख्न पर्छ साथीहरु। अब अर्को हेर्नुस् त अर्को के भने साथीहरु, अर्को भने साथीहरु राइट अ लेटर अफ एप्लिकेसन फर अ जब योर चोइस एडभर्टाइज इन अ नेशनल डेली न्यूजपेपर। अल्सो राइट योर CV supporting document for the applicant following criteria of letter writing purpose। अब यहाँ तपाईलाई के लेख्नु पर्छ साथीहरु, अब एप्लिकेसन लेटर। अब यहाँ जे को बारेमा पनि अब तपाईले इंग्लिश टिचर म्याथ्स टिचर जे को बारेमा पनि अब यहाँ चाहिँ ट्याक्क तोकेर त भन्ने हैन। अब हजुरले लेख्नु भने अब के को लेख्नु त अब
नम्बर 5 को साथीहरू हामीले के लेख्दैछौँ भने अब हामीले जब एप्लिकेसन लेटर लेख्दैछौँ साथीहरू। यो जब एप्लिकेसन लेटर जुनसुकैको लागि पनि हुन्छ है साथीहरू। हेर्नुहोस् त मैले कसरी सिकाएको छु। एबिसी 24 अगस्त 2024। अब हेर्नुहोस् त द प्रिन्सिपल हामीले यहाँ के को इङ्ग्लिस टिचरको बारेमा लेख्दैछौँ है साथीहरू। इङ्ग्लिस टिचरको बारेमा XYZ सेकेन्डरी स्कुल एमयानो नेपाल। यो भनेको मैले एड्रेस नहुलाउनको लागि है साथीहरू। हजुरले एड्रेस खुलाए पनि हुन्छ, केही हुन्न, डजन्ट म्याटर। सब्जेक्ट हेर्नु त, एन एप्लिकेसन फर अ पोस्ट अफ इङ्ग्लिस टिचर है साथीहरू। इङ्ग्लिस टिचर ट्याक्क कसरी लेख्ने? डियर सर। तर के गर्ने भने आई वुड लाइक टु रिप्रेजेन्ट माइसेल्फ एज अ क्वालिफाइड क्यान्डिडेट फर द पोस्ट अफ इङ्ग्लिस टिचर। अब लेख्नुहुन्छ हजुरले। विच इज लाइङ भ्याकेन्ट इन योर स्कुल। आई एम 28 इयर्स ओल्ड। अन्त त्यहाँबाट आई पास माई ब्याचलर डिग्री। त्यसपछि अब तपाईँले जे गर्नुभयो साथीहरू, बुझ्नुभयो नि। अब अरू ठाउँ पढाउनु भयो कि, तर आई टिच इन नवीन औद्योगिक कदरबहादुर स्कुल फर 5 इयर्स। मसँग यति एक्सपिरियन्स छ भएको जति यहाँ लेख्नुहोस् होइन। बढीमा जे सुकै लेखिदिनुहोस् कि हावा कुरा लेखे पनि केही हुन्न। त मास्टरमा कति जिपिए ल्याउनु भयो होइन, जम्मै लेखिदिनुहोस् खली खत्तै। त्यसपछि अर्को भनेको यो अब के गर्नुहोस् भन्दाखेरि त्यसपछि अब यहाँ जे हावा लेख्नुभयो नि त्यसपछि यहाँ आएर यो घोकेरै गइदिनुहोस् त। आई हेभ इन्क्लुडेड फोटोकपिज अफ माई सर्टिफिकेट, एक्सपिरियन्स सर्टिफिकेट एन्ड अदर टेस्टिमोनियल डकुमेन्ट्स। आई होप I will be selected for the post and I will try my best to devote myself as a good teacher. के लेख्नु? I look forward to getting your kind response. तर योर सिन्सरली भन्ने त्यसपछि सिग्नेचर गरिदिनु सकिन्छ। अब अर्को हेर्नुहोस् साथी के भने हामीलाई। अर्को भने साथीहरू यहाँ, सपोज यु आर अ जर्नल म्यानेजर अफ नेपाल एयरलाइन्स, इस्यु अ प्रेस रिलिज अन बिहाफ अफ एयरलाइन बट द क्यान्सलेसन अफ फ्लाइट टु माउन्टेन रिजन ड्यु टु पुवर वेदर कन्डिसन। यो भनेको साथीहरू मैले योभन्दा अलि डिफ्रेन्ट सिकाउँछु है तपाईँहरूलाई। यो सिकाउँछु हेर्नुहोस् त, तपाईँलाई यो सिकाइदिन्छु मैले। यो अब यो हुन त फेरि प्रेस रिलिज जाओ अलि इम्पोर्टेन्टवाला कि। सपोज यु आर द प्रेसिडेन्ट अफ क्यान। अब तपाईँ उसको क्यानको प्रेसिडेन्ट हो। क्यान भनेको क्रिकेट के हुन्छ? क्यानको फुल फर्म के गर्छ साथीहरू? क्रिकेट नेपाल बिर्सेस मैले साथीहरू। क्रिकेट एसोसिएसन अफ नेपाल है साथीहरू। इस्यु अफ प्रेस रिलिज इन एप्रोप्रिएटिभली 300 वर्ड अबाउट द क्रिकेट म्याच बिट्विन नेपाल एन्ड इन्डिया कल्ड अफ ड्यु टु हेभी रेन। अब हेभी रेनको कारणले नेपाल र इन्डिया बिचको क्रिकेट म्याच रोकिएछ भनेर। अब कसरी गर्ने त? प्रेस रिलिज गर्नको लागि सन्दर्शनमा एउटा साथीहरू लोगो गराइदिनु क्या, जे पाइ त्यही। यति हेर्नु मैले 3टा यहाँ दाउरो गराइदिएँ, त्यहाँबाट यसो गरेर बल जस्तो भयो, यो ब्याट जस्तो क्यान लेखिदिनु। तपाईँलाई जे गराए पनि हुन्छ साथीहरू, बुझ्नुभयो नि। तर हेर्नुहोस् त यहाँ चाहिँ अब कसले भनेको लेख्न? क्रिकेट एसोसिएसन नेपाल, सानो ठिमी भक्तपुर। त्यहाँबाट एउटा टेलिफोन नम्बर लेखिदिनु, इमेल लेखिदिनु, त्यहाँबाट वेबसाइट लेखिदिनु। हेर्नुहोस् त यसरी। त्यहाँ ट्याक्क यहाँ लेख्नुहोस् प्रेस रिलिज भनेर क्यापिटल लेटरमा। त्यहाँबाट फर इमिडिएट रिलिज यो पनि लेख्नुहोस्। त्यसपछि एउटा टाइटल दिनुहोस्, नेपाल एन्ड इन्डिया क्रिकेट म्याच कल्ड अफ ड्यु टु हेभी रेनफल। अब यहाँ चाहिँ के हो त्यही लेख्नुहोस्। त्यहाँबाट स्टार्ट कसरी गर्नु त? स्टार्ट गरेर साथीहरू हेर्नुहोस् त, काठमाडौँ अप्रिल 2024। यो जेमा लेखे पनि भयो तपाईँले साथीहरू। यहाँ डेट लेख्ने हो। क्रिकेट एसोसिएसन नेपाल रिग्रेट टु अनाउन्स द हाइली एन्टिसिपेटेड क्रिकेट म्याच बिट्विन नेपाल एन्ड इन्डिया सेड्युल फर। यहाँ चाहिँ एउटा डेट, यो जहाँ बोल्ड लेटर गरेको नि साथीहरू त्यो भनेको इम्पोर्टेन्ट कुरा हो। यहाँ चाहिँ डेट लेख्नै पर्यो। डेट एट मूलपानी। यो भनेको वेयर भनेको वेयरको एन्सर दियो। एमसिजी ग्राउन्ड हेज बिन कल्ड अफ ड्यु टु हेभी रेन। यो भनेको रिजन दिएको मैले साथीहरू। हेभी रेनफल भनेको रिजन। अब सेकेन्ड प्याराग्राफमा, डिस्पाइट द बेस्ट इफोर्ट अफ द ग्राउन्ड स्टेप एन्ड अर्गनाइजर्स द प्रेसिडेन्ट रेन मेड इट इम्पोसिबल टु प्रिपेयर द पिच एन्ड इन्स्योर द सेफ्टी अफ द प्लेयर्स। द डिसिजन वाज मेड इन कन्सल्टेन्सी विथ द बोथ टिम म्याच अफिसियल टु प्रायोरिटाइज द वेल बिइङ अफ एभ्री वान इन्भल्भ। अब किन हो भन्दाखेरि यहाँ चाहिँ अब वास्तविक कुरा लेखियो किनको म्याच क्यान्सल भयो भनेर। अब अर्को हेर्नुहोस् त, वी आर डिसअपोइन्टेड टु अनाउन्स द क्यान्सलेसन अफ म्याच बट द वेदर कन्डिसन लेफ्ट अस विथ नो चोइस सेड चतुरबहादुर चन्द। टाइटल लेख्दैछ। अब यहाँ के टाइटल हो?
एट अर्गनाइजेसन वी एप्रिसिएट द अन्डरस्ट्यान्डिङ अफ टिम्स फ्यान स्पोन्सर एन्ड वी लुक फरवार्ड टु रिस्याड्युलिङ द म्याच एट अ फ्युचर डेट। अब फ्युचर डेटमा किन डेट फिक्स गर्ने, त्यसपछि के गर्नु भन्दाखेरि साथीहरू लास्टमा यस्तो प्याराग्राफ लेख्नुपर्छ, वी विल प्रोभाइड फर्दर अपडेट रिगार्डिङ द रिसेड्युलिङ अफ द म्याच वान्स डिटेल अर कन्फर्मेसन इन द मिन टाइम फ्यान्स इन्करेज टु स्टे कनेक्टेड थ्रु आवर अफिसियल च्यानल फर द लेटेस्ट न्युज अफ द अपडेट। त्यहाँबाट के गर्नुहोस् लास्टमा भनेको फर मोर इन्फर्मेसन चतुरबहादुर चन्द प्रेसिडेन्ट क्यान, त्यहाँ लास्टमा 3टा ह्यासट्याग लेखिदिनु साथीहरू, यो भनेको लेख्न बिराउनुहुन्न। अब साथीहरू हामीले के गरिन्छ, अब हामी साथी ग्रामरमा गयो है साथीहरू, ग्रामर हेर्नुहोस् त 7 को ग्रामर, वी मिट इच अदर ड्युरिङ आवर अफिस टाइम। अब यहाँ चाहिँ के भने हार्डली गराउनु पठाएको छ, वी ह्याडली है साथीहरू, वी ह्याडली मिट इच अदर ड्युरिङ अफिस टाइम हुन्छ साथीहरू। त अर्को द सेपर्ड इज हेप्पी ड्याट हिज क्याटल ग्रेजिङ। अब सेपर्ड भनेको साथीहरू त के अरे भेडा चराउने मान्छे हो, भेडा चराउने मान्छे खुसी छ, उसका यो भेडाहरू चढ्दैछन्। अब यहाँ के हुन्छ, इज हुन्छ, आर हुन्छ, ह्याज हुन्छ। इज र ह्याज भनेको साथीहरू सिङ्गुलर हुनु, तर भेडाहरू त कति हुन्छन् कति नि, त्यही भएर आर हुन्छ है साथीहरू, आर। द सेपर्ड इज हेप्पी ड्याट हिज क्याटल आर ग्रेजिङ। अब आरको भनेको साथीहरू वी निड टु सो द टिकट, वी निड टु सो द टिकट द इन्ट्रान्स अफ द पार्क। यहाँ चाहिँ अब के लगाउनु प्रिपोजिसन 8 हुन्छ है साथीहरू, मैले छिटो भने यहाँ चाहिँ अब टाइम बढी हुन थाल्यो क्या, फेरि आफै अफ हुन्छ भिडियो। इट इज भेरी क्लाउडी टुडे डट डट इट क्यान मस्ट माइट रेन। अब क्लाउडी हुँदा बित्तिकै पानी पर्छ भन्ने पनि छैन, अब तर चान्स त छ नि, त्यही भएर माइट हुन्छ साथीहरू। अब वाट डट डट डु यु नाउ, अब यहाँ चाहिँ भनेको सुइटेबल वर्ड, अब यो टेन्सबाट दियो, नाउ आउँदा बित्तिकै के हुन्छ साथीहरू, यो नाउ आउँदा बित्तिकै हुन्छ, यो भनेको प्रेजेन्ट कन्टिन्युस, त्यही भएर वाट आर यु डुइङ, डुइङ नाउ हुन्छ है साथीहरू, वाट आर यु डुइङ नाउ हुन्छ। ल अब अर्को हेर्नुहोस् त, हि प्रोमिस डट डट, अब टु मिट हुन्छ कि मिटिङ द टुमारो हुन्छ साथीहरू, हेर्नुहोस् त, हि प्रोमिस टु मिट हुन्छ नि साथीहरू, टु मिट हुन्छ यसमा साथीहरू। द हस्बेन्ड इज टल द वाइफ इज सर्ट। अब यहाँ चाहिँ भनेको साथीहरू अब कन्जक्सन लगाउने, अब के हुन्छ यहाँ बट हुन्छ साथीहरू, किनकि हस्बेन्ड ठुलो छ त्यसपछि बुढी सानो छ भन्ने आइन्छ कि साथीहरू। दिस इज द म्यान आई गेभ सम मनी टु हिम मर्निङ। अब यहाँ चाहिँ एप्रोप्रिएटिभ रिलेटिभ कलज हुन्छ, यहाँ चाहिँ के हुन्छ, दिस इज द म्यान हुम आई गेभ सम मनी टु हिम दिस मर्निङ हुन्छ। अर्को हेर्नुहोस् त, द कार्पेट इन आवर लिभिङ रुम इज भेरी डर्टी इट सुड क्लिन। यो भने कहाँको आयो, यो एक्टिभ र पोसिभबाट आइदिएको साथीहरू, त्यही भएर इट निड टु बी क्लिन हुन्छ है साथीहरू, टु बी क्लिन, टु बी CLENED क्लिन हुन्छ है साथीहरू, डी पनि हुन्छ है साथी क्लिन। त अल द टाइम सी सेज आई एम फाइन। अब यहाँ चाहिँ के भन्छ इन्डाइरेक्ट स्पेस, अब यहाँ चाहिँ के भन्नु साथीहरू, यो सेज भन्दाखेरि यो प्रेजेन्टमा आयो, त्यही भएर के भयो साथीहरू, अल द टाइम सी सेज ड्याट आई एम फाइन, यति मात्र हुन्छ। यहाँ यो सेज आयो नि, त्यही भएर आई एम फाइन जस्ताको त्यस्तै हुन्छ साथीहरू ड्याट। अब अर्को हेर्नु कहाँ आएको, चुज द यो भोकाबुलरी है साथीहरू, विच अफ द फ्लोइङ वर्ड हेज अ डिप्थोङ साउन्ड ट्रिक स्पिड आउट चिन। यहाँ के हुन्छ आउटबाट हुन्छ। अब मैले सिकाएको छु भोकाबुलरी पनि हेर्न सक्नुहुन्छ। द विल अफ आवर कार सडेनली केम अफ, द वर्ड सडेनली के हो, अब एलवाई लगाएको सधैँ के हुन्छ एडभर्ब हुन्छ साथीहरू। अ पर्सन हु हेट मेनकाइन्ड इज कल्ड के हुन्छ, मिसन्थ्रोपी हुन्छ साथीहरू, मिसन्थ्रोपी हुन्छ साथीहरू। अब अर्को हेर्नुहुन्छ डीमा हेर्नु, विच क्वार्टर अफ डिक्सनरी डज द माइन्ड बिलोङ। अब माइन्ड कुनमा बिलोङ गर्छ, यो थर्डमा बिलोङ। अब किन भन्ने होला, भोकाबुलरीको भिडियो गएर हेर्नु होला साथीहरू, त्यसमा हजुरले थाहा पाउनुहुन्छ किन है भन्ने। देयर आर कर्नर्स इन बजेट इट मिन्स दे आर बिङ, अब के हो, दे आर कटिङ कर्नर्स अफ बजेट। कर्नर्स अफ बजेट भनेको साथीहरू यो नचाहिने खर्च कम गर्नु भने के हो साथीहरू, इकोनोमिकल हो साथीहरू। अब कुनै पनि डाउट छ भने साथीहरू कमेन्ट गर्नु होला।